साथीहरु नमस्कार, म टंक श्रेष्ठ टेक्नो टंक युट्युब च्यानलको तर्फबाट अभिवादन गर्दछु। हामीले साथीहरुलाई विभिन्न किसिमका सूचनामूलक तथा ज्ञानवर्धक सामग्रीहरु प्रस्तुत गर्दै जाने क्रममा आज हामी एउटा छोटै विषय प्रकृति संरक्षणमा भएको एउटा चाहिँ महत्त्वपूर्ण कामको हामी भिडियो यहाँहरुलाई प्रस्तुत गर्न गरेका छौं। साथीहरु, नेपालको क्षेत्रफल विश्वको मानचित्रमा सानो भए तापनि थोरै भए तापनि किनभनेदेखि नेपालको क्षेत्रफल विश्वको तुलनामा 0.03% र एसिया महादेशको 0.3% मात्र रहेको छ। नेपाल जैविक विविधताको लागि धनी देश पनि हो। यहाँ 118 किसिमका पारिस्थितिकीय प्रणालीहरु, 35 किसिमका वनहरु, 6500 फुलफुल्ने प्रजाति, 1500 भन्दा बढी ढुसी प्रजाति, 465 भन्दा बढी झ्याउ प्रजाति, लाइकेन्सहरु अभिलेख गरेका छन्। यसका साथै 208 प्रजाति स्तनधारी वन्यजन्तु, 878 प्रजातिका चरा र पंक्षीहरु, 147 प्रजातिका सरीसृप घसर्ने जन्तु र उभयचर, त्यसै गरी 180 प्रजातिका माछा, 640 प्रजातिका पुतली र 6000 बढी प्रजातिका अरू मोच जातका पुतलीहरू अभिलेख गरेका छन्। तर पनि नेपालमा 800 बढी प्रजातिका पन्छी भए तापनि नेपाल दुर्लभ पन्छीहरूको अवैध शिकार, चोरी शिकार र ओसार पसार हुने मुलुकहरूमध्ये नै पर्छ। र नेपाल विश्वका विभिन्न महादेशका चराहरू बसाइँसरी आउने क्रममा बिचबिचमा बास बस्ने ट्रान्जिट रुट पनि हो र नेपालमा कतिपय रथ्याने प्रजातिका चराहरू पनि पाइन्छन्। यी दुर्लभ चराहरूको संरक्षणमा विभिन्न किसिमका चुनौतीहरू छन्। यसको चाहिँ अवैध रूपमा चाहिँ शिकार, ओसार पसार, चोरी निकासी र बिक्री भइरहेको विभिन्न घटनाक्रमले पुष्टि गरेको छ। यसै क्रममा हालै धादिङ जिल्लाको नौबिसे तथा खानीखोला क्षेत्रबाट वैज्ञानिक नाम बुबो बेङ्गालेन्सिस रहेको हाफसिलो पनि भनिने हुचिल चराको अवैध रूपमा शिकार गरी काठमाडौँतर्फ लैजाने क्रममा विशेष सुरागको आधारमा नौबिसे क्षेत्रमा अभियुक्तसहित एउटा हुचिल चरा बरामद भएको छ र त्यो हुचिल चरालाई सधैँ डिभिजन वन कार्यालयको खोरमा राखिरहँदाखेरि त्यसको स्वास्थ्य बिग्रिने, त्यो मर्न सक्ने पनि सम्भावना भएको हुनाले जिल्ला अदालत धादिङको आदेशबाट त्यसलाई चाहिँ सरकारवालाहरूको रोहबरमा प्राकृतिक वासस्थान वन जङ्गलमा छाड्ने आदेश भएअनुसार आज सो कार्यक्रमको सन्दर्भमा यहाँ जनप्रतिनिधिहरू, डिभिजन वन कार्यालयका अधिकृतहरू, सशस्त्र वन रक्षकहरू, जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रतिनिधिहरू, त्यसै गरी सञ्चारकर्मीहरू र स्थानीय जनप्रतिनिधिहरूको उपस्थिति रहेको छ। त्यसै गरी सामुदायिक वनका विभिन्न पदाधिकारीहरूको उपस्थित रहेको छ र आज धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाको वडा नम्बर 8 पर्ने एउटा सामुदायिक वन क्षेत्रभित्र सो हुचिललाई यसको प्राकृतिक वासस्थान वन जङ्गलमा छाड्ने कार्यक्रम भइरहेको छ र सोही कार्यक्रमको भिडियो बनाउन हामी यहाँ आइपुगेका छौँ। साथीहरू, एउटा स्मरणीय कुरा के छ भनेदेखि यस्तो किसिमको दुर्लभ चराहरूको अवैध रूपमा शिकार, ओसार पसार, बिक्री गरेको थाहा भएमा प्रशासनलाई खबर गर्नुहोला र यस्तो बेलामा यस्तो किसिमको अपराध चाहिँ दण्डनीय अपराध हो। यसको निम्ति लाखौँ रुपियाँको जरिमानादेखि वर्षौँसम्मको कैद सजाय हुने व्यवस्था राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा गरिएको छ। त्यसैले गर्दाखेरि यस्तो किसिमको अपराध भएको सूचना पाएको खण्डमा अथवा हुने अवस्थाको सूचना पाएको खण्डमा तपाईँ हामीले जोसुकीले पनि डिभिजन वन कार्यालय, जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय, सब डिभिजन वन कार्यालयहरूमा चाहिँ खबर गर्न सक्नुहुन्छ र जैविक विविधताको संरक्षणमा यहाँहरू पनि हातेमालो गर्न सक्नुहुन्छ भन्न चाहन्छौँ। आज नीलकण्ठ नगरपालिकाको वडा नम्बर 8 पर्ने एउटा सामुदायिक वन
मा प्राकृतिक बासस्थानमा यो हुचिललाई हाफसिलोलाई छोड्ने काम भइरहेको छ र यो यसलाई चाहिँ डिभिजन वन कार्यालयको खोरमा राखिरहँदाखेरि यो अस्वस्थ हुँदै जाने यसले खाना नखाने जस्ता अवस्था आउन सक्ने हुनाले यसलाई चाहिँ जिल्ला अदालत धादिङको आदेशले यसलाई छोड्ने कार्य हुँदैछ र यस सम्बन्धमा यो हुचिल चरा सँगसँगै प्रभाव परेका अभियुक्तहरूमाथि कानुन बमोजिम अनुसन्धान र तहकिकात भइरहेको अवस्था चाहिँ सम्बन्धित निकायले हामीलाई गराउनु भएको छ। साथीहरू अब हामी सोही भिडियोको सोही कार्यक्रमको भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ, हेरौँ। होइन माथितिर थुन्यो नि, यो त तलतिर थुन्यो, किन खोला बगरतिर बस्ने चिज हो कि सर? यो बगरतिर बगरमा बस्छ, पानीको सुविधा छ, त्यसमै चल्नु पर्छ नि, छोड्नु हुन्छ। यता देखाउनु थियो यसलाई, यसलाई यता यता देखाउनु थियो यसलाई। मैले तात आयो भने चाहिँ नि है सु गरेको थिएँ, मेरो हालि उर्ने बाने छ खुट्टा खुट्टा बाने हेरे हेर्नु कस्तो टाउको हेर्नु कस्तरी घुमाउँछ हेर्नु त खोलिदिनु पर्यो नि त्यसको फेरि त्यसले त भुतलाई किन चुच्चामा लगाएको छ यहाँ ठुँगेको नि त नौरेल पतार्छ नि फेरि यहाँ अब के गरौँ, मेरो पनि चाहिँ त्यहाँ राखेँ, यता कता राखेर त्यो तुम हामी एक्सनमा बसौँ फोटो खिच्नलाई छोडिदिने हो कहाँ राख्ने, केही भएन भने के अब हाँगामा राखिदिनु पर्यो, उड्न सकेन भने बिचरा। यसो गरौँ, होइन यसो गरौँ न, एकपल्ट ग्रुप फोटो लिउँ न, उत्यहाँ उत्यहाँ जाउँ न, उत्यहाँ यतापट्टि यता फर्केर ग्रुप फोटो खिचौँ। दाइ सुन न, ऊ त्यहाँ बस्नु, यतापट्टि फर्क, सबै भेटिएको छ नि, एकैछिन है, उहाँ छेकिनु भयो, उहाँ छेकिनु भयो, अलिक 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 पछाडि बस्नु दाजु, उहाँ अगाडि आउनु, अलिक नछेकिउँ है, कोही पनि नछेकौँ। ल यसरी हाम्रो यहाँ चाहिँ ससाजेमिरी सामुदायिक वनहुँदासम्मको पदाधिकारीहरू अनि नीलकण्ठ आठका वडा अध्यक्ष हजुरको शुभनाम के हो हजुर? त्यसै गरी चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी कर्मचारी, त्यसै गरी पत्रकारज्यूहरूको रोभरमा चाहिँ अभियुक्त साथ बरामद गरिएको हुचिल बुबो बेङ्गालेन्सिस भन्ने दुर्लभ चरालाई चाहिँ आज प्राकृतिक बासस्थानमा छोड्ने कार्यको निम्ति हामी उपस्थित भएका हौँ। ल फोटो खिच्यो, हुन्छ लिनु न, छोड्नु चाहिँ भएन, अब ढुङ्गामाथि राख्नु न, त्यसो खुट्टा खोलिदिया हो, ऊ त अगाडि अगाडि नबसौँ, गयो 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 राखेको खुट्टा बानेर ल्याएर उसलाई त बल्ल स्वतन्त्रता फिल भएको छ, बल्ल पुगियो होला, नदेखिने रहेछ है, यो सिएम मिल्ने के पावर मिल्ने गयो गयो गयो
त्यो नि अनि के अरे सेलहरूले पनि के अरे भ्याउन सक्छ कि यो परोमा भइदिया भएछ गए होइन गए होइन कानुनी कारवाहीको लागि डिभिजन वन कार्यालयमा यो जिम्मा बुझाएको हो र आज हामीले यो पन्छीलाई हामीले तीन दिनसम्म हाम्रो वन कार्यालयको खोरमा राखेर हामीले चाहिँ केही खानेकुराहरू दिएर पाल्यौँ तर वन्यजन्तु हो मान्छेले दिएको कुराहरू उसले अलिक नखाने र यो चाहिँ दिनदिनै अलिक जीर्ण हुँदै गएको अवस्था महसुस गरेर हामीले यो चाहिँ दसैँको सामान भएको हुनाले किनभने दसैँको सामान भएको हुनाले यो जिल्ला अदालतबाट न्यायाधीश श्रीमानको आदेश लिएर यसलाई जङ्गलमा छोड्नुपर्ने र स्थानीयवासीहरू जनप्रतिनिधिहरू प्रहरी कर्मचारीहरू सञ्चार कर्मी एउटा प्रावधान भएअनुसार आज हामी यहाँ यो जङ्गलमा उपस्थित भएका छौँ र यसलाई चाहिँ अदालतको आदेशअनुसार यसले यसको प्राकृतिक बासस्थान जङ्गलमा हामीले आज छोडेका छौँ र यो चाहिँ यसलाई यसको नाम चाहिँ हुचिल भनिन्छ कहीँ कहीँ हाप्सिलो पनि भनिँदो रहेछ यसको वैज्ञानिक नाम चाहिँ बुबो बेङ्गालेन्सिस भनिन्छ र यसको मुद्दाको अनुसन्धान अब हामीले अगाडि बढाएका छौँ। Thank you.